कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार खार्कीले केन्द्रको समीकरण अनुसार नै प्रदेशमा सरकार बन्ने बताउनु भएको छ। शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री खार्कीले केन्द्रको समीकरण भन्दा फरक रहने सोच नभएको भन्दै त्यही अनुसार सरकार बन्ने बताउनु भएको हो। सरकार पुनर्गठनका लागि काङ्ग्रेससँग छलफल भइरहेको भन्दै ठोस जवाब आइ नसकेको उहाँको भनाइ छ। उहाँले आफूले काङ्ग्रेसको जवाफ पर्खिरहेको जिकिर गर्नुभयो। मुख्यमन्त्री कार्कीले माओवादीलाई पनि प्रदेशमा समीकरण परिवर्तन गर्ने तयारीका विषयमा जानकारी गराइसकिएको बताउनुभयो। उहाँले प्रदेशमा मन्त्रालयको भागवण्डाका विषयमा केन्द्रको निर्देशन आवश्यक नभएको बताउनुभयो। अहिलेको जे नयाँ समीकरण हो राष्ट्रिय राजनीतिमा, त्यो समीकरणैमा हामी जान्छौँ अगाडि। नेपाली काङ्ग्रेससित कुराकानी भइरहेको छ, उहाँहरूले निर्णयमा पुग्नु भएको छैन, आउने हो तर उहाँहरूका केही आन्तरिक कुराहरू मिलाउने होला, व्यवस्थापनका कुराहरू होला, आएपछि हामी नयाँ समीकरण अगाडि लिएर जान्छौँ, यसमा कुनै समस्या छैन। माओवादी साथीहरूले के हुन्छ के गर्ने भनेर सोध्दै हुनुहुन्थ्यो, तपाईँहरूको राजनीति के आयो के भयो त्यो बुझ्नुहोस्, एक दुई दिनपछि छलफल गरौँला भनेको छु, त्यस्तो खासै भएको छैन। माथिको समीकरणभन्दा बाहिरबाट जाने हाम्रो सोच पनि छैन। नेपाली काङ्ग्रेससित मैले माथिको समीकरण परिवर्तन हुने बित्तिकै कुराकानी गराएको थिएँ, उहाँहरू पख्नु न भन्नुभयो, उहाँहरूले पख्नु न भनेर पर्खिरहेका छौँ, उहाँहरूले अगाडि बढौँ भन्ने बित्तिकै अगाडि बढ्छ। दुईवटा कुरामा नेपाली काङ्ग्रेस र हाम्रो दुईवटा कुरामा क्लियर छ, यो भागबण्डा कसरी हुन्छ त्यो प्रदेशहरूको त्यो माथिको कुरा भयो, त्यसलाई हामी क्यारी गर्छौँ, किनभने हामी राष्ट्रिय राजनीतिक पार्टी हौँ, राष्ट्रिय हाम्रो पार्टीको केन्द्रले गरेको निर्णय हामीमा मान्य हुन्छ भन्ने छ, दुइटै पार्टीको कुरामा समस्या भएन। यहाँका मन्त्रालयहरू कसरी मिलाउने, कसरी व्यवस्थापन गर्ने, को मन्त्री हुने, कुन मन्त्रालय कसले लिने, कति कतिवटा गर्ने भन्ने कुराको बारेमा हामी आन्तरिक छलफल गर्छौँ, त्यो निर्देशन हामीलाई माथिबाट आइरहनु आवश्यक छैन।